Hello guys, welcome to a new video for class 12 and also for CA Cap 2 students. In this video, I'm going to solve one of the important questions regarding accounting for shares where we will solve the problem regarding pro rata allotment with including calls in areas. So without any further delay, let's start. So guys, सो यो पोर्सनमा स्टुडेन्टहरूले बढी डिफिकल्टी फेस गर्ने गर्छन् कि प्रोराटा एलोटमेन्टमा तपाईँको कल्स इन एरिया मिक्स भइदियो भनेपछि त्यसमा धेरै क्यालकुलेसनहरू देख्न गइरहेको हुन्छ। त्यही भएर त्यसको इजीको लागि म यो प्रब्लम सल्भ गर्न गइरहेको छु र यसमा तपाईँहरूलाई फुल लजिकका साथ बुझाउने कोसिस गर्छु विदाउट एनी फर्मुला र हामी यसलाई सल्भ गर्छौँ आरामले। सो इजी क्वेसन अलिकता कन्सेप्चुलाइज गर्ने आफै क्वेसन बनाएर सजिलो होस् भनेर तपाईँहरूको लागि यो स्क्रिनमा यो क्वेसन छ। ओके, अजय लिमिटेड इस्युड 10,000 shares for public subscription at 20% premium payable as under. सो अजय लिमिटेडले 10,000 सेयर्स इस्युड गरिरहेको छ पब्लिकको लागि। हेरौँ पब्लिकले कति सेयर लिन्छ त। हामीले कम्पनीले इस्युड गरेको छ 10,000 सेयर, सो पब्लिकले सब्सक्राइब गर्छ कि गर्दैन र त्यो सेयरलाई कसरी बेच्ने निर्णय गरेको छ 20% प्रिमियममा है, त 20% महँगोमा पेएबल एज अन्डर। हेर्नु होला एप्लिकेसनमा कति छ हाम्रो, एप्लिकेसनमा हाम्रो छ 25 अनि अलटमेन्टमा कति छ 50। यसमा इन्क्लुडिङ प्रिमियम पनि भनिदिएको छ। अगर क्वेसनमा प्रिमियम कहाँ छ भनेर भनिदिएन भने जहिले पनि हामीहरूले अलटमेन्टमै बुझ्नुपर्ने हुन्छ है, प्रिमियम होस् साइड डिस्काउन्ट होस्। अहिले त क्वेसनले भनिदिनै हाल्यो कि प्रिमियम तपाईँहरूको अलटमेन्टमा छ भनेर। अगर यो नभनिदिएको भयो भने पनि म अलटमेन्टमै नै मान्थेँ, अनलेस अदरवाइज क्वेसनले कतै छ भनिदिएको छैन भनेपछि। सो अन फर्स्ट एन्ड फाइनल कल, सो कम्पनीले डिमान्ड राखेको छ 45 रुपिसको। सबै जोडिदिनु होला, 50 र 25 75, 75 र 45 जोडेपछि तपाईँको 120 रुपिस नै आउँछ फेरि पनि। ओके, सो यो थियो 100 रुपिसको सेयर 120मा बेचिरहेको छ, त 20% प्रिमियमको लिमिट पनि हाम्रो भइ नै हाल्यो। सो त्यसपछि आउनुहोस्, एप्लिकेसन वेयर रिसिभ फर 20,000 सेयर्स। कम्पनीले कति सेयरलाई तपाईँले सामान मानिदिनु होला, एउटा प्रोडक्ट मानिदिनु होला कम्पनीको है। कम्पनी जस्तै टेबल कुर्सी कपडा बेच्छ नि, त्यस्तै सेयरलाई पनि मानिदिनुहोस् एउटा प्रोडक्ट। कम्पनीले कति सेयर बेच्न खोजिरहेको थियो 10,000, तर पब्लिकले डिमान्ड कति सेयरको लागि गर्यो 20,000 सेयर्सको लागि गर्यो। सो फर इक्जाम्पल अजय लिमिटेड, मेरो आफ्नो नाम अजय बाबु हुनाले म अजय लिमिटेड कम्पनी भयो, मैले 10,000 सेयर बेच्छु भने तर त्यसको लागि एप्लिकेसन कतिजनाको आयो 20,000 सेयर होल्डरको आयो, अथवा 20,000 एप्लिकेन्टको एप्लिकेसन आयो। जस्तै हाम्रो कलेजमा हुन्छ नि सिट खुल्छ नि, 50जनाको स्टुडेन्टको सिट खोलिया छ बिबिएमा भन्यो, तर एप्लिकेसन आयो 150 स्टुडेन्टको। अब त्यो 150 स्टुडेन्टलाई म छान्ला हैन, तिनीहरूको एन्ट्रान्स इक्जाम गराउँला, जसले इक्जाम राम्रो दिन्छ उनीहरूलाई मात्र सिट एलोट गर्छु म। एलोट भनेको दिनुहुन्छ, एप्लिकेसन जतिले पनि दिन पायो। जस्तै सरकारले जब भ्याकेन्सी खोल्यो, सरकारले जब भ्याकेन्सी खोल्यो 5जना सिटको लागि, तर एप्लिकेसन दरखास्त दिए मानौँ 25जनाले, भनेपछि त डिमान्ड ज्यादा छ हैन। सो त्यही कुरा भन्नु खोजेको, एप्लिकेसन फर 50,000। अब यसमा के भन्छ 20,000 सेयर्सको लागि एप्लिकेसन आयो, त्यसमा चाहिँ दिनेवाला कसरी छ त है। सो मैले सेयर चाहिँ कसरी बेचेँ त, मेरो मर्जी, मेरो कम्पनी, मैले सेयर कसरी दिएँ त है। एप्लिकेसन फर 5,000 सेयर्स वेयर एक्सेप्टेड फुल। एप्लिकेसन फर 5,000 वेयर एक्सेप्टेड। सो एप्लिकेसन ओके, सो एप्लिकेसन फर 5,000 सेयर्स वेयर एक्सेप्टेड फुल को अर्थ हो, सो 5,000 सेयर माग्न आएको थियो एउटा ग्रुप, तिनीहरूलाई मैले 5,000 सेयर्स दिदिएँ। सो यो मेरो लोयल कस्टमर, लोयल मान्छेहरू थियो होला, लोयल रिलेटिभहरू थियो होला, तिनीहरूलाई मैले 5,000 सेयर दिएँ। 5,000 सेयर माग्न आएको थियो, यिनीहरूलाई 5,000 दिदिएँ। मसँग कति सेयर बेच्नको लागि एभाइलेबल छ 10,000 सेयर्स, त त्यसमा 5,000 मैले पहिलो जो माग्न आएको थियो त्यो ग्रुपलाई दिदिएँ। मैले 3टा ग्रुप बनाएको छु यसमा। सो एप्लिकेसन अर्को नेक्स्टमा चाहिँ एप्लिकेसन फर 5,000 सेयर्स वेयर रिजेक्टेड। सो यो 5,000 सेयर जो माग्न आएको थियो अर्को ग्रुपबाट, यिनीहरूलाई कुनै पनि सेयर दिएन, त कम्पनीको निर्णय हो।
दिएन भने चाहिँ दिएन, सो रिजेक्टेड गरिदियो। सो ब्यालेन्स वेयर एलोटेड इन प्रोराटा बेसिस, त बाँकी कति सेयर बच्यो त 20,000मा 5,000लाई दियो 5,000लाई दिएन, त कति सेयर बच्यो एप्लिकेसन अझ 10,000 सेयर। त्यसमा चाहिँ म्याक्सिमम सेयर कति एलोट गर्न सकिन्छ, यहाँ चाहिँ 5,000 अलरेडी दिइसक्यो, 5,000 मात्र दिन सकिन्छ। त्यो एकछिनपछि टेबल बनाएर हेरौँला, एनालाइटिकल टेबल बनाएर हेरौँला, त्यसपछि बढी बुझिएला त्यहाँनिर। सो बाँकी अझ पढौँ। मिस्टर राम टु हुम 500 shares were alloted, 500 shares were alloted under pro rata basis, failed to pay the allotment and the call money. So यो मिस्टर रामले चाहिँ के गरेको छ, यसमा कल्स इन एरियर पनि गरेको छ। पैसा दिएन भन्छ है, कसको कसको पैसा दिएन भन्छ, कल्स इन एरियरको। मिस्टर यसमा रिक्वायर्ड लेख्नु होला जर्नल एन्ट्रिज है। अब यसले कल्स इन एरियरको भविष्यमा यसको सेयर हामी फोरफिचर गरिदिन्छौँ। अहिले मैले तपाईँलाई फोरफिचर पढाउनु पर्ने छैन, खालि एउटा क्वेसन जो अलिकति सबैभन्दा बढी डिफिकल्ट मानिन्छ प्रोराटा विथ कल्स इन एरियर, त्यो पोर्सनलाई मात्र म सल्भ गर्न गइरहेको छु, बस द्याट इज इजी। सो जर्नलको फर्मेटमै बनाउनु पर्ला तपाईँहरूले। फर्स्टमा हामी कसको काम गर्छौँ, एप्लिकेसनको। फर्स्टमा हामी काम गर्छौँ एप्लिकेसनको। सो अन एप्लिकेसन अथवा एप्लिकेसनको, ओके अन एप्लिकेसन लेखे पनि हुन्छ, तपाईँहरू जर्नलको फर्मेट नगर्नु। अन एप्लिकेसनमा फर्स्टमा गर्दैछौँ हामी रिसिप्टको इन्ट्री है। अथवा यो गर्नुभन्दा अगाडि, सोल्युसन हामी गर्नुभन्दा अगाडि एउटा काम तपाईँहरूले अलरेडी गरिदिनु होला, तपाईँलाई जब काम गर्न सजिलो हुन्छ। हामी एउटा एनालाइटिकल टेबल बनाउँछौँ, त्यो एनालाइटिकल टेबलले गर्दा तपाईँहरूको काम एकदम इजी हुन्छ है। फर्स्टमा वर्किङ नोटमा तपाईँहरूले एनालाइसिस टेबल बनाइदिनु होला। केही पनि होइन, हामी यो केही पनि नथिङ एल्स, हामी यसलाई कम्प्लिटली यो चार्टलाई यसमा जति इन्फर्मेसन भनेको छ त्यसलाई एउटा टेबलमा देखाउन गइरहेको छु। सो एनालाइसिस टेबल भयो हाम्रो। फर्स्टमा हामी यसमा ग्रुप बनाउँछौँ अथवा क्लास अथवा ग्रुप। कतिवटा ग्रुपका मान्छेहरू थियो हामीसँग, 3टाको एबिसी लेख्नुहोस्, 1 2 3 लेख्नुहोस् है। 5,000लाई दियो 5,000लाई दिएन, बाँकीलाई प्रोराटामा दियो, 3टा ग्रुप थियो। सो फर्स्ट मानौँ ग्रुप 1, सो दिस इज ग्रुप 2 एन्ड दिस इज ग्रुप 3 है। सो ग्रुप 1 ग्रुप 2 एन्ड ग्रुप 3। त्यसपछि हामी यसमा एप्लिकेसन कतिजनाले दिएको थियो अथवा एप्लाइड कतिजनाले गरेको थियो है, अथवा एप्लिकेसन अलि मोटो निप गर्छु म यसलाई। एप्लिकेसन कतिजनाले दिएको थियो एप्लिकेसन है। एप्लिकेसन टोटल कतिजनाले दिएको थियो यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, 20,000ले दिएको थियो एप्लिकेसन। टोटल एप्लिकेसन कतिजनाले दिएको थियो, 20,000ले दिएको थियो। एलोटेड भन्नाले कम्पनीले कतिजनालाई एलोट गर्न सक्छ, कम्पनीले म्याक्सिमम सेयर कति बेच्न सक्छ, 10,000। यो मलाई टोटलमा थाहा भयो होइन। यहाँ हेर्नुहोस्, एलोट कम्पनीले कति इस्युड गर्न सक्छ, म्याक्सिमम कति सेयर, कतिवटा सिट दिन सक्छ, कतिवटा सेयर दिन सक्छ कम्पनीले, 10,000। तर एप्लिकेसन कतिजनाको लागि आयो, 20,000 जनाको लागि। सो यो कुरा। अब यसमा ग्रुप 1 ग्रुप 2 र ग्रुप 3 को लागि हामी यो चार्ट हेर्छौँ। एप्लिकेसन यहाँ चाहिँ पहिलो पोइन्टमा एप्लिकेसन फर 5,000 सेयर्स वेयर एक्सेप्टेड फुल, त यिनीहरूले एप्लिकेसन कतिजनाको लागि दिएको थियो, 5,000 सेयरको लागि दिएको थियो। यिनीहरूलाई कति नै एलोट गरियो, फुल भने चाहिँ के 5,000 को 5,000 नै एलोट गरियो। त्यसपछि ग्रुप 2 मा आउनुहोस्, सेकेन्डमा एप्लिकेसन्स फर 5,000 सेयर्स वेयर रिजेक्टेड। सो रिजेक्टेड भन्छ, त यो कति एप्लिकेसन थियो, 5,000 को लागि एप्लिकेसन थियो, यिनीहरूलाई रिजेक्ट गर्यो। रिजेक्ट मिन्स निल, 0, ठिक छ। अब बाँकी कति बच्यो हेर्नुहोस् त, टोटल एप्लिकेसन हाम्रो कति हो, 20,000। त ब्यालेन्सलाई केमा दिए भन्छ, ब्यालेन्स वर एलोटेड इन प्रोराटा बेसिस। त 20,000 को एप्लिकेसनमा 5,000 फर्स्ट ग्रुपको, 5,000 सेकेन्ड ग्रुपको, त यहाँ कति बच्यो, 10,000 बच्यो। यो ब्यालेन्स फिगरमा निकाल्न सक्छौँ हामी। सो 5,000। अब हामी म्याक्सिमम एलोटेड कति गर्ने, एलोटेड भनेको दिनु, म्याक्सिमम एलोटेड हामी 10,000 गर्न सक्छौँ। 10,000मा 5,000 अलरेडी माथि ग्रुप 1 लाई एलोट गरिसक्यौँ। त ग्रुप 3 लाई हामी कति एलोट गर्न सक्छौँ, जम्मा 5,000 मात्र होइन। किनकि म्याक्सिमम एलोटेड हामी 10,000 गर्न सक्छौँ, 10,000मा ग्रुप 1 लाई हामीले अलरेडी 5,000 एलोट गरिसके है। अब हामी यहाँ निकाल्छौँ एप्लिकेसन मनी। अब एप्लिकेसन एलोटमेन्ट कलको सबैको निकाल्छौँ। यहाँ लेख्नुहोस् एप्लिकेसन मनी। एप्लिकेसन तपाईँहरू यसरी लेख्नु, मलाई ठाउँ पुग्दैन है। एप्लिकेसन मनी, एप्लिकेसन मनी एट द रेट कति छ एप्लिकेसनको पैसा हेर्नुहोस् त, एप्लिकेसनको पैसा चाहिँ 25 रुपियाँ
@25 है। सो एप्लिकेसन कतिजनाले दिएको छ हेर्नुहोस्, एप्लिकेसन कतिले दिएको छ 5000 जनाले ग्रुप 1 मा। त यिनीहरूले एप्लिकेसन मनी कति तिरेको होला, एप्लिकेसन मनी कति तिरेको होला 5000 × 25 भनेपछि 1,25,000 यिनीहरूले दिएको होला। अगर तपाईँ टेबललाई यसरी हेर्न चाहनुहुन्छ भने चाहिँ यो बनाउन सकिन्छ। सो 12,000 एप्लिकेसन मनी। ओके ग्रेट। त्यसपछि आउनुहोस् सेकेन्डमा कतिजनाले एप्लिकेसन दिएको छ 5000 जनाले, त यिनीहरूले पनि 25 रुपियाँ दिया होलान्। त यो पनि कति भयो 1,25,000, यो पनि दिएको छ एप्लिकेसन। भले यिनीहरूलाई कुनै सेयर दिएको छैन तर एप्लिकेसन पैसा त यिनीहरूले पनि तिरे नि है। त्यस्तै यहाँ एप्लिकेसन कतिजनाले दिएको छ, कति सेयरको लागि एप्लिकेसन दिएको छ ग्रुप थर्डले 10,000 को लागि, त यिनीहरूले 25 को दरले कति तिरे 2.5 लाख रुपियाँ तिरे। त टोटल यो जोड्दै चाहिँ कति आउँछ 2.5 लाख र 5 लाख रुपियाँ। एप्लिकेसनको मनी हामीले कति पाए हेर्नुहोस् त 5 लाख। सिम्पल छ नि। कतिजनाले एप्लिकेसन दियो 20,000, त 20,000ले एप्लिकेसन दियो, एउटाको रेट कति हो एप्लिकेसनको 25 रुपियाँ, त 20,000 × 25 5 लाख त हुन्छ टोटालिटीमा निकाल्दै। हामी अहिले इन्डिभिजुअल एनालाइसिस गरेर आएको छौँ है। त्यसैले अब यहाँ हामी लिन्छौँ एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल, एप्लिकेसन मनी ट्रान्सफर टु क्यापिटल अथवा सेयर क्यापिटल चाहिँ लेख्नुहुन्छ, ट्रान्सफर टु क्यापिटल। म सानो ह्यान्डराइटिङमा गर्दैछु, टेबल अलिक ठुलो देखिन्छ त्यही भएर एप्लिकेसन मनी ट्रान्सफर टु क्यापिटल अथवा एप्लाइड लेख्दा पनि हुन्छ। अब क्यापिटलमा फर इक्जाम्पल तपाईहरु ध्यान दिएर हेर्नु होला। फर इक्जाम्पल अलायन्सले 20 जनाको लागि भर्ना खोलेको थियो, तर एप्लिकेसन आयो 50 जनाको लागि है। एप्लिकेसन कति जनाको लागि आयो 50 जनाको लागि। त एप्लिकेसन 50 जनाको लागि आयो भनेपछि सिम्पल छ, एप्लिकेसन आयो 50 जनालाई, सिट छ जम्मा कति 20, त एप्लिकेसन त 50 जनाकै पैसा लिएको हुन्छ है। त्यसमा कति जनालाई सिट दिइन्छ 20 जनालाई, त 20 जनालाई सिट दियो भने चाहिँ अबदेखि महिना महिनामा फी अलायन्सले 20 जनासँग स्टुडेन्टसँग माग्छ कि 50 जनासँग माग्छ। अभियसली जसलाई स्टुडेन्ट जसलाई त्यहाँ सिट दिएको छ तिनीहरूले नै महिना महिनाको फी दिने हो है। जस्तै फर इक्जाम्पल 20,000 सेयरको एप्लिकेसन आएको छ, तर जम्मा कम्पनीले कति सेयर एलोट गरे हो 10,000 भनेपछि त यिनीहरूलाई नै मालिक मान्ने हो। अब जसलाई सिट दियो जसलाई सेयर दियो अब तिनीहरू मात्र, सबै एप्लिकेसन दिने मान्छेहरू मालिक हुँदैन नि। जसलाई सेयर दियो ती मान्छेहरू मात्र सेयर होल्डर हुन्छन्, जसलाई सेयर दियो ती मान्छे मात्र सेयर होल्डर हुन्। त यहाँ हामीलाई सेयर एलोटेड भन्नाले सेयर दिनु है, दिनु एलोट गर्नु, त यी मालिकहरू हुन्। त मालिकको पैसा मात्र क्यापिटलमा जान्छ कहिले पनि है। त्यहाँ ट्रान्सफर टु क्यापिटल @25 कुन पैसा आयो एप्लिकेसनकै पैसा। यहाँ तपाईँ एप्लिकेसन मनी नै हो है, एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल। त यसमा सबैको पैसा क्यापिटलमा जाँदैन, जसलाई सेयर दिएको छ त्यसको पैसा मात्र सेयर क्यापिटलमा जान्छ, किनभने चाहिँ मालिक त अबदेखि ऊ भयो है। जसलाई सेयर दिएको छैन त्यो काईको मालिक, फेरि उनीहरूले अब एलोटमेन्टको कलको पैसा तिर्छ। फर इक्जाम्पल मानव चौधरी ग्रुपले सेयर इस्यु गर्यो, मेरो दाइले पनि सेयरको एप्लिकेसन दियो, मैले पनि एप्लिकेसन दिएँ, मेरो दाइलाई सेयर पढ्यो मलाई सेयर पढेन, मलाई सेयर पढेन भने चाहिँ म एलोटमेन्टको पैसा फेरि कलको पैसा तिर्छु त तिर्दैन। तर मेरो दाइलाई सेयर पढेछ भने मेरो दाइले कुन पैसा तिर्छ, एप्लिकेसनको त दुईटैले तिरेको होला, एलोटमेन्टको पनि तिर्छ, फर्स्ट कलको पनि तिर्छ, सेकेन्ड कलको पनि तिर्छ हो। जसलाई एलोट भएको छ उसले पैसा तिर्ने हो, जसलाई सेयर पढेकै छैन उसले पैसा किन्देला। कुरा बुझ्नुभयो। सो द्याट्स वाइ त्यसको दाइको पैसा मात्र सेयर क्यापिटलमा जाने हो है चौधरी ग्रुपको। सो यो एलोटेडलाई हेर्नु होला। अब एलोटेडलाई सो 5,000 × 25 त 1,25,000 यसको पनि यो भयो। त्यसपछि आउनुहोस् त यसलाई कुनै सेयर दिएको छ ग्रुप 2 लाई, कुनै पनि 5,000 को लागि एप्लिकेसन दिएको थियो, बिचारालाई कुनै सेयर दिएकै छन् 0, त यसको पैसा क्यापिटलमा जाने भयो र जाँदैन 0 अथवा ड्यास अथवा निल। ल हेर्नुहोस् यिनीहरूलाई सेयर कति एलोट गरिएको छ 5,000। ग्रुप थर्डमा आउनुहोस्, ग्रुप थर्डमा 5,000, त 5,000 × 25 कति हुने भयो 1,25,000। सिम्पल छ, यो तिनटैलाई पनि जोड दिनुभयो भनेपछि हाम्रो कति हुन्छ 2.5 लाख। त सिम्पल छ नि, कम्पनीले म्याक्सिमम कति सेयर बेच्न सक्ने हो 10,000, त 10,000मा एप्लिकेसनको मनी कतिको लिनु पर्यो 10,000 जना मान्छेको मात्र लिनु पर्यो, एकजनाको 25 रुपियाँ, त 10,000 जनाको कति भयो 2.5 लाख रुपियाँ हो। कम्पनीले यहाँ तर पैसा कति उठाएको छ हेर्नुहोस् त, एप्लिकेसनमा 5 लाख रुपियाँ उठाएको छ, जबकि पाउनु पर्ने कति हो 2.5 लाख। त एक्सेस छ कम्पनीसँग पैसा, एक्सेस छ है। त अब यसको लागि अझ टेबल है, त्यो टेबल त कन्टिन्यू राख्नु होला। म टेबल यहाँ बनाउन गइरहेको छु। एक्सेस भने अझ त्यो कन्टिन्यू है, एक्सेस
एक्सेस मनी। त एक्सेस मनीमा के गर्दैनौँ हामी, यहाँबाट एक्सेस निकाल्छौँ, सिम्पल छ। त यो 1,25,000 माइनस 1,25,000 कुनै है पाउनुपर्ने पाएछ कति कम्पनीले 1,25,000, पाउनुपर्ने पनि कति हो 1,25,000। त कुनै पनि एक्सेस मनी छैन यसमा, जिरो, ग्रुप 1 को जिरो। त कम्पनीले एप्लिकेसनको पैसा कति पाएको छ 1,25,000, जबकि पाउनुपर्ने कति हो जिरो। किन जिरो पाउनुपर्ने, यिनीहरूलाई त सेयर दिएकै छैन। त सेयर नदिएको मान्छेसँग पैसा त उठाउनु पाएन नि। सो यो ग्रुप 2 को कति भयो हाम्रो 1,25,000। त्यस्तै लास्टमा आउनुहोस्, कम्पनीले एप्लिकेसनमा कति पैसा पाएको छ यहाँ 2.5 लाख, जबकि पाउनुपर्ने जम्मा कति थियो, पाउनुपर्ने जम्मा कति थियो 1,25,000। त यहाँ पनि कम्पनीले कति रुपियाँ एक्सेस भएछ कम्पनीलाई 1,25,000 है। सो ग्रुप 1, सेकेन्ड एन्ड थर्ड थियो। त एक्सेस मनी पछि अब हामी निकाल्छौँ युटिलाइजेसन है। एक्सेस मनीलाई अब हामी के गर्छौँ, युटिलाइजेसन। केमा युटिलाइजेसन गर्छौँ, सिम्पल छ, कि त एलोटमेन्टमा युटिलाइजेसन गर्छौँ कि त कलमा है। एक्सेस मनीलाई हामी के गर्छौँ, युटिलाइज गर्छौँ कि त हामी युटिलाइजेसन गर्छौँ एलोटमेन्ट अथवा कलमा। सो यसको एप्लिकेसन कलम बन्दै जान्छ। त चेक गर्नुहोस् कति पैसा हामीसँग एक्स्ट्रा आएको छ, त्यसलाई युज गरिदिउँ, सिम्पल युज गरिदिउँ। र अझ पनि बढी पैसा बच्छ भने चाहिँ हामी त्यो पैसालाई के गरिदिन्छौँ, रिफन्ड गरिदिन्छौँ है। अझ पनि एक्स्ट्रा के बच्छ भने त्यसलाई हामी के गरिदिन्छौँ, रिफन्ड गरिदिन्छौँ। सो दिस इज योर एक्सेस मनी। एक्सेस मनी कति आएको थियो हेर्नुहोस् त, जोडे मैले 2.5 लाख नै आउँछु भनेको थिएँ, 5 लाखबाट 2.5 लाख घटाएँ, त्यो 2.5 लाख नै आउने हो माथिको यो जोडेपछि। अब आउनुहोस्, यहाँ कुनै एक्सेस मनी छ ग्रुप 1 मा, यो ग्रुप 1 हो है, यो ग्रुप 1 मा के एक्सेस मनी छ, छैन नि है। त एक्सेस मनी छैन भने चाहिँ युटिलाइजेसन हुने कुरै भएन, न रिफन्ड हुने भयो, निल। अब आउनुहोस् ग्रुप 2 मा 1,25,000 ग्रुप 2 को हो। ग्रुप 2 मा कति एक्सेस मनी छ 1,25,000। यो 1,25,000 वालालाई कुनै सेयर दिएको छ, छैन नि है, जिरो। त सेयर दिएको छैन भने चाहिँ यसको पैसा एलोटमेन्ट र कलमा हामी युज गर्न मिल्दैन, किनभने चाहिँ बिचारालाई हामीले सेयर दिएकै छैनौँ। त सेयर नदिएको पैसावालालाई त पैसा रिफन्ड गरिदिनु पऱ्यो। फर इक्जाम्पल, कोही मेरोमा 5 जना कुर्सी किन्न आए, मसँग 2टा कुर्सी मात्र छ, 5 जनाले पैसा दिएछन् एडभान्समा। त कुर्सी मैले सिर्फ 2 जनाले दिएँ, एबीसीडीईमा ए र बीलाई कुर्सी दिएँ। त सीडीईकोलाई कुर्सी दिएकै छैन भनेपछि उनीहरूको मैले पैसा के गरिदिनु पऱ्यो, रिफन्ड गरिदिनु पऱ्यो है। सो रिफन्ड, यिनीहरूको पैसा हामी के गरिदिन्छौँ, सिधा हामी के गरिदिन्छौँ, रिफन्ड गरिदिन्छौँ। अब आउनुहोस् थर्ड ग्रुपमा। त थर्ड ग्रुपमा हामीले सेयर दिएको छौँ, 5,000 सेयर दिएको छौँ थर्ड ग्रुपमा है, 5,000 सेयर दिएकै छौँ हामीले। त दिएको छौँ चाहिँ यिनीहरूको पैसा हामी एलोटमेन्टमा युज गर्न सक्छौँ है। कति युज गर्न सक्छौँ त्यो चेक गर्नुपर्छ, तपाईँले दिमागमा क्यालकुलेट गर्नु होला। कम्पनीले नम्बर अफ सेयर इस्युड कति गर्न सक्छ, जम्मा 10। कति सेयर इस्युड गर्न सक्छ, 10,000 सेयर इस्युड गर्न सक्छ। अब तपाईँले यहाँ हेर्नुहोस् यिनीहरूलाई सेयर कति एलोट गरेको छ हेर्नुहोस् त, यही ग्रुप थर्डलाई मात्र हेर्नुहोस्, ग्रुप थर्डकोलाई चेक गर्छौँ। ग्रुप थर्डमा एलोटमेन्ट कति भएको छ भन्नुहोस् त, 5,000 सेयर एलोटमेन्ट भएको छ है। यिनीहरूले एलोटमेन्टमा कति पैसा तिर्नुपर्ने हो, एलोटमेन्टमा चेक गर्नुहोस्। एलोटमेन्टमा कति पैसा दिनुपर्ने, 50 रुपियाँ। एलोटमेन्टमा कति रुपियाँ दिनुपर्ने हो, 50मा 50 रुपियाँ। त 5,000 × 50 कति हुन्छ, 5 5 जा 25। त 2.5 लाख रुपियाँ चाहिए एलोटमेन्टमा, हामीलाई कति रुपियाँ चाहिने हो, 2.5 लाख रुपियाँ। जस्ट फर नलेज है, दिमागमा क्यालकुलेट गर्ने, यसो देखाउनु पर्दैन। एलोटमेन्टमा हामीलाई कति रुपियाँ चाहिने हो, 2.5 लाख रुपियाँ। यो ग्रुपबाट, ग्रुप थर्डबाट हामीलाई कति चाहिने हो, त्यही रेस्पेक्टिभ ग्रुपलाई हेर्ने हो है। ग्रुप थर्डबाट हामीलाई कति रुपियाँ चाहिरहेको छ, 2.5 लाख रुपियाँ, जबकि हामीसँग एक्सेस मनी कति छ 1,25,000। त 2.5 लाख रुपियाँ चाहिरहेको छ भने चाहिँ 1,25,000 युज गर्न त मिल्यो नि है। म्याक्सिमम् हामी कति युज गर्न सक्छौँ एलोटमेन्टमा, 2.5 लाख रुपियाँ। तर मसँग यहाँ एक्सेस मनी कति मात्र छ, 1,25,000। त युज गरिदियो पुराका पुरा एलोटमेन्टमा। 2.5 लाख रुपियाँ चाहिरहेछ, त 1,25,000 रुपियाँ उब्रेको छ। कसको पैसा, एप्लिकेसनको पैसा उब्रेको। एप्लिकेसनको पैसा 1,25,000 उब्रेको छ, त्यो पैसा हामीले एलोटमेन्टमा युज गरिदिउँ। किनभने चाहिँ यो ग्रुप थर्डवाला सेयर होल्डरसँग हामी एलोटमेन्टमा पनि त फेरि पैसा माग्ने नै हो नि। त अहिले यिनीहरूलाई रिफन्ड गरिदिने अनि पछि फेरि पैसा माग्ने, त्यो दोहोरो काम हुन्छ। त्यसैले कम्पनीले के गरिदिन्छ, जुन पैसा यिनीहरूले एप्लिकेसनमा बढी तिरेको छ त्यो पैसालाई कहाँ युज गरिदिन्छ, एलोटमेन्टमा। किनभने चाहिँ फेरि नत्र त कायदा अनुसार 1,25,000 यिनीहरूको एक्स्ट्रा लिएको छु नि हामीले ग्रुप थर्डको, यो पैसा पनि रिफन्ड गरिदिनु पर्ने, म पनि मान्छु। त अहिले रिफन्ड गर, फेरि 2 महिनापछि एलोटमेन्टमा पैसा मगाउनु पऱ्यो 50 रुपियाँ एक एकजनासँग।
त अहिले रिफन्ड गर्ने फेरि पछि भविष्यमा माग्ने त्यो ज्याउ हुन जान्छ। त्यही भएर चाहिँ यसलाई यहीँ युज गरिदिने। त कम पैसा माग्ला, 2.5 लाखमा जम्मा 1.25 यहाँ पाइहाल्यो, 1.25 पछि मागौँला। त यो कल्स यसमा युज भएन, त रिफन्ड पनि भएन। यो टेबल भइसकेपछि अब मेरो काम गर्न सजिलो हुन्छ। यसलाई मैले मेटेँ। अब आउनुहोस् एप्लिकेसनको, अब हामी इन्ट्री पास गर्छौँ भक्काभक। फर्स्टमा आउनुहोस् एप्लिकेसनको, तपाईँहरू जर्नलको फर्मेटमा गर्ने है। यो जर्नलको फर्मेटमा एप्लिकेसनको फर्स्ट हामी केसको पास गर्छौँ, रिसिप्टको। एप्लिकेसनको पैसा हामी केसको पास गर्छौँ, रिसिप्टको। यो ठ्याक्क उल्टो हुन्छ। रिसिप्टमा हामी के गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट। कतिको एप्लिकेसन आयो हामीहरूलाई, 20,000 सेयरको एप्लिकेसन आयो। त एउटा सेयरको एप्लिकेसन 25, नत्र तिमीले यहाँबाट लिँदा पनि हुन्छ। एप्लिकेसनको मनी छ नि, एप्लिकेसन मनी, यही 5 लाख रुपियाँ हुने है। 20,000 × 25, 20,000 सेयरको एप्लिकेसन आयो, यो 5 लाख रुपियाँ। यो केसको पैसा आएको टु सेयर एप्लिकेसन, त्यही 5 लाख रुपियाँ। टु सेयर एप्लिकेसन एकाउन्ट 5 लाख। त न्यारेसनमा लेख्नु होला, बिइङ सेयर एप्लिकेसन मनी received on 20,000 shares है। सो एप्लिकेसनको मनी पायो। रिसिभ पछि अब यो पैसालाई हामी कहाँ ट्रान्सफर गरिदिन्छौँ, क्यापिटलमा है। अघि मैले माथि पनि लेखेको थिएँ, एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल। त ट्रान्सफर गरिदिनुहोस्। त एप्लिकेसनको मनीलाई केमा ट्रान्सफर गरिदिन्छु म, सेयर एप्लिकेसन। त जतिले क्रेडिट भएको छ त्यतिले डेबिट गर्नुहोस्। कतिले क्रेडिट भएको छ, 5 लाख रुपियाँले, त डेबिट गरिदिनुहोस्। अब आउनुहोस् यहाँ टु सेयर क्यापिटल। क्यापिटलमा कति पैसा जान्छ हेर्नुहोस् त, जम्मा 20,000। मालिक कतिजनालाई बनाउनु भयो, एप्लिकेसन पो 20,000 को आयो है। एप्लिकेसन कतिको आयो, 20,000 को आयो। 20,000 मा मालिक हामी कतिलाई बनाइरहेको छौँ, 10,000 लाई मात्र। त 10,000 × 25, 2.5 लाख रुपियाँ। त जतिलाई मालिक बनाउँछु त्यतिको पैसा मात्र क्यापिटलमा जान्छ। तपाईँले चेक गर्नु होला, ट्रान्सफर टु सेयर क्यापिटलमा कति लेखेको छ हेर्नुहोस् त। एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल कति रुपियाँ पठाउनु भएको छ सेयर क्यापिटलमा, 2.5 लाख रुपियाँ पठाउनु भएको छ। त 2.5 लाख रुपियाँ त आयो नि है। 20,000 को एप्लिकेसन आयो, तर मालिक हामी कतिलाई बनाउन सक्छौँ, 10,000। त जसलाई मालिक बनाउँछौँ तिनीहरूकै पैसा मात्र क्यापिटलमा जाने हो। अब हामीले सेयर क्यापिटल पनि भयो। अब आउनुहोस् एलोटमेन्टमा हामीले एप्लिकेसन मनी के युज गरेका छौँ कि है, टु सेयर एलोटमेन्ट युज भएको छ। हेर्नुहोस् त, टु सेयर एलोटमेन्टमा एप्लिकेसनको कति महिना पैसा हामीले एलोटमेन्टमा युज गरिदिएका छौँ। हेर्नुहोस् त, युटिलाइजेसनमा यो 1,25,000 युज गर्नुभएको छ तपाईँहरूले है। यो युज गर्नुभएको छ यो पैसा। त एप्लिकेसनको पैसा त हो नि, यो एक्स्ट्रा पाएको। त एलोटमेन्टमा हामीले युज गरिदियौँ 1,25,000। फेरि हामीले के पैसा रिफन्ड गरेका छौँ, हेर्नुहोस् त, रिफन्ड पनि कति गरेका छौँ, 1,25,000। त रिफन्ड गरेका छौँ एप्लिकेसनको पैसा। बिचाराहरूलाई सेयरै दिएनौँ हामीहरूले, त सेयर नदिएपछि उनीहरूको पैसा हामीले रिफन्ड गर्नु पऱ्यो नि, 1,25,000। त लेख्नु होला, बिइङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एन्ड एक्सेस मनीलाई हामीले के गर्यौँ, युटिलाइज पनि गर्यौँ। युटिलाइज केसमा गर्यौँ, अन अलोटमेन्ट एन्ड रिफन्डेड मात्रले, अनरिफन्डेड। एक्सेस मनीलाई हामीले के गर्यौँ, एक त हामीले सेयर एप्लिकेसनको मनी केसमा ट्रान्सफर गर्यौँ, सेयर क्यापिटलमा। दोस्रो कुरा, एक्सेस मनी जो थियो त्यो हामीले एलोटमेन्टमा युज गर्यौँ। र ब्यालेन्स है अझ पनि एक्सेस बचेकोलाई हामीले के गरिदिउँ, रिफन्ड गरिदिउँ। त ठ्याक्क जोड्नु होला, यो 5 लाख रुपियाँ नै देखिन्छ। सो एप्लिकेसनको एन्ट्री हाम्रो पास भयो। अब एप्लिकेसन पछि आउँछ हामी अन एलोटमेन्ट। सबै झन्झट यसमै छ हाम्रो, अन एलोटमेन्ट। अलिकता गाह्रो बनाएको छ यो क्वेसन, त्यही भएर इक्जाममा यति गाह्रो नआउनुसक्छ तपाईँहरूलाई। +2मा मैले देखाएको छैन यो आउनु लागेको, क्याप 2 को वालालाई चाहिँ आउन सक्छ, किनभने चाहिँ त्यसमा मैले मिक्स गरेको छु। यसमा के प्रब्लम थियो त कोर्समा छ है, +2 वालाले पनि हेर्नु पर्ला। योभन्दा त गाह्रो आउँदैन इक्जाममा तपाईँहरूलाई आयो भने, म्याक्सिमम् गाह्रो यही हो। सो एलोटमेन्टमा हामी पहिला के गर्छौँ, ड्यू गर्छौँ है। एलोटमेन्टमा हामी फर्स्टमा के गर्छौँ, ड्यू। यो तपाईँलाई मैले कहानी सम्झाइसकेको छ क्लासमा राम्रोसँग। सो ड्यू गर्दाखेरि माग्नु पऱ्यो होइन, ड्यू माग्ने अधिकार आयो। त केसको पैसा माग्नु पऱ्यो हामीले, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट
टु सेयर क्यापिटल र अर्को छ टु सेयर प्रिमियम। प्रिमियममा पनि छ नि है यो टु सेयर प्रिमियम। सो यसमा मालिक कतिजना सेयर हो हाम्रो 10,000। अब सबै हिसाब हामी 10,000 कै गर्छौँ किनभने चाहिँ 20,000 सेयरको पैसा पाएको हामीले त्यसमा रिफन्ड सिफन्ड एक्सेस पैसा युटिलाइज गऱ्यौँ। त मालिक कम्पनी म्याक्सिमम सेयर कति बेच्न सक्छ कम्पनीले? 10,000। इस्यु नै 10,000 गरेको छ। 10,000 भन्दा बढीको त हिसाब गर्ने कुरै भएन। एलोटमेन्ट भन्दा तल, चाहे फर्स्ट कल हो, चाहे सेकेन्ड कल, चाहे थर्ड कल, फाइनल कल जति होस्, अब हाम्रो एलोटमेन्टबाट जतिलाई मालिक बनाउन सक्नुहुन्छ त्यतिको मात्र हिसाब गर्ने हो। एप्लिकेसन त धेरैले दिन सक्छन् नि, तर हामीले कति सेयर दिने भन्ने कुरा मात्र। 10,000 कम्पनीले है 10,000 इन्टु, त यसमा 50 रुपियाँमा 30 रुपियाँ क्यापिटलको छ, 20 रुपियाँ केसको छ? प्रिमियमको छ। प्रिमियमको कति छ? 20 रुपियाँ छ। भनेकै हो 20% होइन। त यो 2 लाख रुपियाँ आयो। यो कति आयो? 3 लाख रुपियाँ आयो। सो यहाँ 10,000 इन्टु 50 यो कति आउने भयो? 5 लाख। लेख्नु होला बिङ सेयर एलोटमेन्ट मनी ड्यू including premium on 10,000 shares। तो 10,000 सेयरमा एलोटमेन्ट मनी ड्यू छ इन्क्लुडिङ प्रिमियम पनि। अब ड्यू पछि यो पैसाले हामीले के गर्नु पर्यो? रिसिभ्ड गर्नु पर्यो। यो पैसा हामीले पाउनु पर्यो नि। अब तपाईँहरूलाई थाहा हुनु पर्यो एप्लिकेसन भन्दा तल एलोटमेन्टबाट सबै एन्ट्री कि त ड्यू हुन्छ कि त रिसिभ हुन्छ होइन। फर्स्टमा ड्यू हुन्छ, त्यसपछि रिसिभ हुन्छ। ड्यू रिसिभ, फर्स्ट कल होस्, सेकेन्ड कल होस्, थर्ड कल होस्, फोर्थ कल होस्, फिफ्थ कल, ड्यू रिसिभ है। एप्लिकेसन मात्र उल्टो, एप्लिकेसनमा रिसिभ अगाडि हुन्छ, त्यसपछि ड्यू हुन्छ। ड्यू भन्नु र ट्रान्सफर भन्नु एउटै कुरा हो। एप्लिकेसन ट्याक्क उल्टो, रिसिभ र ड्यू, तर त्यसपछि एलोटमेन्ट भन्दा पछि सबै ड्यू रिसिभ है। सो यसको रिसिभ गर्नुहोस्। त ब्याङ्क एकाउन्ट डेबिट, म यहाँ इन्ट्री मात्र लेख्दैछु। ब्याङ्क एकाउन्ट डेबिट, पैसा पाएको है। यसमा रामले पैसा तिरेको छैन, कल्स इन एरियर एकाउन्ट डेबिट, पैसा पाउन बाँकी छ, त एसेट भयो। एसेटको साइड जहिले पनि डेबिट होइन। कल्स इन एरियर पनि छ है, रामले 500 सेयरमा पैसा दिएन भन्छ। टु हामी यहाँ के गर्छौँ? टु सेयर एलोटमेन्ट। ध्यान दिएर हेर्नु होला। यहाँनिर म तपाईँलाई इन्ट्री मात्र लेखिदिएको अगाडि। अब इन्ट्री मैले यो क्लासमा तपाईँहरूलाई पुरै लजिकका साथ सम्झाएको छु। अब म इन्ट्री यहाँ चाहिँ भन्न सक्दैन किनभने धेरै फेरि 2टा क्लास खान्छ खालि यो इन्ट्रीमा मात्र। इन्ट्री के भयो? ब्याङ्क पैसा पाउन रिसिभ गरेर आएको छु नि होइन। एलोटमेन्टमा कति सेयरको पैसा? 10,000। अब ध्यान दिएर हेर्नु होला एलोटमेन्टमा हामीले कति पैसा पाउनु पर्ने हेर्नुहोस् त। एलोटमेन्टमा कति पैसा पाउनु पर्ने? 5 लाख रुपियाँ। कति पाउनु पर्ने? 5 लाख। तर ध्यान दिएर हेर्नु होला है, 5 लाख रुपियाँ पाउनु पर्ने एलोटमेन्टमा, म पनि मान्छु, तर अलरेडी तपाईँले एप्लिकेसनमा हेर्नुहोस् त, एप्लिकेसनमा एलोटमेन्टको पैसा कति युटिलाइज गर्नुभएको छ? एप्लिकेसनको कति पैसा एलोटमेन्टमा युटिलाइज गर्नुभएको छ? 1,25,000 है। एलोटमेन्टमा 5 लाख रुपियाँ पाउनु पर्ने हो माने, तर हामीले एप्लिकेसनको बढी पैसा एलोटमेन्टमा युज गरिदिएको छौँ। फेरि दुबारा पैसा माग्न मिल्छ? अर्कासँग एप्लिकेसनमा बढी पैसा उठाउने, अनि त्यो एप्लिकेसनको पैसा तपाईँले एलोटमेन्टमा युज पनि गरिदिने, अनि भविष्यमा त्यही व्यक्तिलाई फेरि दुबारा पैसा दिए भन्ने दिन्छ उसले? दिँदैन नि। कुरा बुझ्नुभयो? दिँदैन। सो द्याट्स वाइ 5 लाख रुपियाँ पाउनु पर्ने हो माने, तर 5 लाखमा 1,25,000 हामीले एप्लिकेसनको पैसा युज गरिसकेका छौँ एलोटमेन्टमा। सो एलोटमेन्टमा हामीले कति पैसा मात्र उठाउन मिल्यो? अब 3,75,000। कति मात्र उठाउन मिल्यो? 3,75,000। यसको न्यारेसन अहिले लेखौँला। अब कल्स इन एरियर निकाल्न यसमा चक्कर छ, हेर्नु होला वर्किङ नोट नम्बर 1। सो कल्स इन एरियर म कसरी निकाल्छु यसको? सो हामी यहाँ निकाल्दैछु कल्स इन एरियर रामको। मैले नाम पनि दिइदिएको छु, त पहिला क्वेसन पढिहालौँ। रामले कति सेयरको पैसा दिएन, माथि हेर्नु होला। मिस्टर राम टु हुम 500 सेयर्स वेयर एलोटेड अन्डर प्रो राटा बेसिस फेल टु पे द एलोटमेन्ट पनि पैसा पनि दिएन, कलको पैसा पनि दिएन। त एलोटमेन्ट गरेर आएको छु अहिले हामी। त एलोटमेन्टमा समस्या के छ हेर्नु होला। त रामबाट हामीले पैसा कति पाउनु पर्ने? अमाउन्ट टु बी रिसिभ्ड हेर्नु होला। अमाउन्ट टु बी अथवा मनी टु बी रिसिभ्ड जे लेख्नुहुन्छ, अमाउन्ट टु बी रिसिभ्ड। ध्यान दिएर हेर्नु होला। कति सेयरको पैसा पाउनु पर्ने हो? 500 सेयर। एलोटमेन्टमा कति पैसा पाउनु पर्ने हो? एलोटमेन्टमा पाउनु पर्ने रुपियाँ 50 हो। तर रामले हामीलाई कति रुपियाँ दिएन? 25,000 रुपियाँ दिएन है। रामले हामीलाई कति रुपियाँ दिएन? 25,000 रुपियाँ हामीलाई रामले दिएन। त यसलाई नै हामी कल्स इन एरियर भन्छौँ। तर ध्यान दिएर हेर्नु होला, राम कुन ग्रुपमा पढिरहेछ हेर्नुहोस् त। राम कुन ग्रुपमा पढिरहेछ? अन्डर प्रो राटा बेसिस।
राम जो व्यक्तिलाई 500 सेयर दिएको थियो कम्पनीले, एलोटेड भन्नाले के दिएको थियो, प्रोराटा बेसिसमा उसले कल मनी पनि दिएन, एलोटमेन्ट मनी पनि दिएन। अब राम कुन ग्रुपमा पर्छ हाम्रो, ध्यान दिएर हेर्नु होला, त्यहाँनिर सबै कहानी छ। राम पढ्ने ग्रुप भनेको हाम्रो यो ग्रुप हो। राम पढ्ने ग्रुप भनेको हाम्रो कुन ग्रुप हो, यो ग्रुप हो, थर्ड ग्रुप। प्रोराटावाला त यही हो नि। यो ग्रुपमा हेर्नुहोस् त कति सेयर एप्लाइड गरेको छ, 10,000 सेयर एप्लाइड गरेको छ। 10,000 सेयर एप्लाइड गरेको व्यक्तिलाई कति सेयर मात्र दिएको छ, 5,000 सरी। यसरी विचार गर्नु, ठ्याक्क आधा दिएको छ। ठ्याक्क कति सेयर दिएको छ, आधा सेयर। यहाँ फर इक्जाम्पल रामले यहाँ 10,000 सेयरको लागि अप्लाई गरेको थियो भनेपछि बिचरा रामलाई कति सेयर मात्र एलोट भयो, 5,000, आधा। तपाईँ मलाई यत्तिकै भन्नुहोस्, यहाँ नै म लेखेर बताइदिन्छु। यहाँनिर जस्तै फर इक्जाम्पल एप्लाइड र उसको रेसियो बनाउँदैछु है म, एप्लाइड र एलोटेड। ध्यान दिएर हेर्नु होला है। एप्लाइड र एलोटेडको हामी रेसियो बनाउँदैछौँ। सिम्पली एप्लाइड कति सेयर एप्लाइड गरेको थियो यो ग्रुपमा हेर्नु होला। एप्लाइड कति गरेको थियो, ग्रुप थर्डमा। ग्रुप थर्डलाई हेर्ने, राम जुन ग्रुपमा पर्छ त्यही ग्रुपलाई हेर्ने हो। एप्लाइड कति गरेको थियो, 10,000 सेयर्स। तर एलोटेड जम्मा कति भएको छ, 5,000 सेयर्स। अब रामलाई दिएको इन्फर्मेसनलाई युज गर्नुहोस्। रामले यो 500 सेयर अप्लाइड गरेको हो कि एलोटेड गरेको हो, रामले यो सेयर्स 500 सेयर एलोटेड गरिएको, के गरिएको हो, एलोटेड। त एलोटेडमा तल लेख्नुहोस्, तपाईँले एलोटेडको तल लेख्नुहोस्। त रामलाई कति सेयर मात्र एलोट भएको छ, 500 सेयर्स। कति सेयर मात्र एलोटेड भएको छ, 500 सेयर्स। अब लजिकली भन्नुहोस् न, त यसको मतलब रामलाई कति सेयर अप्लाइड गरे होला रामले है। जसले यहाँ 10,000 सेयर अप्लाइड गर्यो त्यसलाई जम्मा 5,000 मिल्यो, ठ्याक्क आधा मिलेको छ। त रामलाई 500 सेयर एलोट भएको छ भन्नुको अर्थ के हो कि रामले कति सेयरको लागि अप्लाई गरे होला, 1000 सेयरको लागि अप्लाइड गरे होला। रामले कति सेयरको लागि अप्लाई गरे होला, 1000 सेयरको लागि अप्लाई गरे होला। लजिकली हेर्नुहोस् न, जसले 10,000 सेयरको लागि अप्लाइड गर्यो उसलाई जम्मा कति सेयर मिलेको छ, 5,000। त रामलाई यो क्वेसनमा कति सेयर एलोट गरिएको छ, 500 सेयर एलोट गरिएको छ। मतलब अप्लाई कतिको लागि गरे होला, बिचराले एप्लिकेसन कतिको लागि दियो होला, 1000 सेयरको लागि। त हामी यसलाई यसरी निकाल्छौँ है, एप्लिकेसन अथवा अप्लाइड, सेयर्स अप्लाइड बाई राम, सेयर्स अप्लाइड बाई राम। अब तपाईँले केही नगर्नुहोस्, फर्मुला चाहिँदैन मलाई, बिना फर्मुलाको हेर्नुहोस्। यो 500 आफ्नो 500सँग बराबर गर्नुहोस्। यो 500 सेयर्स डिभाइडेड बाई 5,000 है, आफूसँग बराबर गर्नुहोस्। अनि यताकोलाई हामी मल्टिप्लाई गरिदिन्छौँ 10,000 सेयर्स। यसको अर्थ के हो, जसले 500 सेयर पायो, जबकि एलोटेटेड टोटलमा कति भएको थियो, 5,000। त 500 आफ्नो 5,000 त यहाँ त छैन नि, यहाँ यही त निकाल्नु पर्ने, यो त वाट थियो, हामीले यो निकाल्नु पर्ने वाट थियो। सो 500 5,000 को बराबर छ भने चाहिँ 10,000 को लागि चाहिँ कति मिल्ने छ, यहाँ आयो तपाईँहरूको 1000 सेयर। त रामले कति सेयर एप्लाइड गरे होला, 1000 सेयर। अब मलाई यस्तो लजिकली भन्नुहोस्, बिचरा रामलाई अझै लिमिटेडले कति सेयर मात्र दिएको छ, 500 सेयर मात्र दिएको छ है, 500 सेयर मात्र दिएको छ। बिचराले एप्लिकेसन कतिको लागि दिएको थियो, 1000 सेयरको लागि। त एप्लिकेसन 1000 सेयरको लागि दिँदै थियो भने चाहिँ एप्लिकेसन मनी पनि कतिमा दिया होला, 1000 सेयरमा दिया होला। जबकि मालिक कति सेयरको भयो, 500 सेयरको। सो द्याट्स वाइ रामले कति सेयरको पैसा एक्सेस दिएको छ, 500 सेयरको पैसा एक्सेस दिएको छ है। त एक्सेस सेयर निकालिदिनुहोस्। एक्सेस सेयर कसरी आयो, एप्लाइड माइनस एलोटेड। त रामले कतिको लागि एप्लाइड गरेको थियो, 1000 सेयर्स। एलोटेड कति भयो बिचरालाई, 500 सेयर। त कति सेयर एक्सेस भए रहेछ, 500 सेयर्स। त यो 500 सेयर्सको रामले एक्सेस मनी दिएको छ। रामले के मनी दिएको छ, यसको एक्सेस मनी लेस एक्सेस। कुन मनी दिया होला एक्सेस, एप्लिकेसन मनी, किनभने चाहिँ एप्लिकेसन त भर्न पायो, एक्सेस एप्लिकेसन मनी पेड। त कति सेयरमा एक्सेस दिया हेर्नुहोस् त, 500 सेयरमा एक्सेस दिया। एउटा एप्लिकेसन मनीको पैसा कति हो, 25 रुपियाँ है, 25 500 125, त 12,500। अब ध्यान दिएर हेर्नु, यसलाई नै हामी भन्छौँ कल्स इन एरियर, यसलाई नै हामी भन्छौँ कल्स इन एरियर। त 12,500
कुरा बुझ्नुभयो। सो रामबाट 25,000 एलोटमेन्टको पैसा पाउन बाँकी छ, एलोटमेन्टमा 25,000 को पैसा पाउन बाँकी छ, तर रामले 500 सेयरको पैसा एप्लिकेसनमा बढी तिरेको छ नि, अलरेडी बढी तिरेको छ 12,500, तर रामबाट 25,000 पाउन बाँकी छ एलोटमेन्टमा। ठिक छ, रामले पैसा दिएन एलोटमेन्टको, तर रामले एप्लिकेसनको पैसा त बढी तिरेको छ नि 500 सेयरमा, त यसको मतलब 25,000मा जो बढी तिरेको छ त्यो घटाइदिए त कल्सिन एरिया कति आयो 12,500। अब ध्यान दिएर हेर्नु होला, 3,75,000बाट 12,500 घटाइदिनुहोस्, 3,75,000बाट माइनस 12,500 घटाइदिनुहोस्, त यो कति आयो 3,62,500। त ब्याङ्कमा सिधै लेख्नुहोस् 3,62,500 है। यो कल्सिन एरिया वर्किङ नोट नम्बर 1बाट आयो भन्नु होला, यो लेखिदिनुपर्छ यसरी 1 है, कति बनाइदिनु होला। त्यसपछि हाम्रो आउनुहोस्, अब हामी आयो अर्को पोर्सनमा, लास्ट कल मनी हैन, फर्स्ट एन्ड फाइनल कल। त ड्यू रिसिभ्ड यसको पनि गर्नुहोस्, यो चाहिँ सजिलो छ है, यो किन सजिलो छ, ड्यू गराउनुहोस्, किनभने चाहिँ एक्सेस पैसा युज भएको छैन यसमा। सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल, यसमा त एक्सेस मनी युज भएकै छैन, टेबल हेर्नु भएको छ भने तपाईँहरूले। त कति सेयर हो 10,000, त फर्स्ट एन्ड फाइनल कलको पैसा कति हो हेर्नु होला, फर्स्ट एन्ड फाइनल कलको पैसा हो 45 रुपियाँ है। यसमा हाम्रो कुनै एक्सेस मनी युज भएको छ हेर्नुहोस् त, कलमा एक्सेस मनी युज भएको छैन, त एक्सेस मनी युज नभएको छ भने चाहिँ हामीलाई केही पनि गाह्रो हुँदैन गर्नलाई। त 10,000 × 45 त कति आयो 4,50,000, यो पनि कति आयो 4,50,000। त लेख्नुहोस् बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, फर्स्ट एन्ड फाइनल कल मनी ड्यू। सो अब रिसिभ गरिदिनुहोस्, ड्यू रिसिभ सबै। रिसिभमा के हुन्छ सिम्पल, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिट, फेरि यसमा पनि रामले अझ पैसा तिरेको छैन, कल्सिन एरिया एकाउन्ट डेबिट टु के टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट। अब ध्यान दिएर हेर्नु होला, सेयर फर्स्ट एन्ड फाइनल कलमा कति पैसा पाउनु पर्ने हो 4.5 लाख, त्यो 4.5 लाखले क्रेडिट गरिदिनुहोस् है, 4.5 लाख क्रेडिट गरिदिनु, जतिले डेबिट भएको छ त्यतिले क्रेडिट गर्नु पर्यो। अब ध्यान दिएर हेर्नु होला, कति सेयरको पैसा पाउनु पर्ने हामीले 10,000 सेयरको पैसा पाउनु पर्ने हो, त्यसमा रामले कति सेयरको पैसा दिएन हामीहरूलाई, कति सेयरको पैसा दिएन 800 सेयरको पैसा दिएन, त एउटाको पैसा कति हो 45 रुपियाँ है। त 10,000 सेयरको पैसा पाउनु पर्ने हो, सरी रामले 800 होइन 500 हो, 800 होइन यो 500 हो। त 10,000 माइनस 500 सेयर्स 9,500 × 45, त 4,27,500 मात्र पायौँ, किनभने चाहिँ यसमा एक्सेस मनी युटिलाइज छैन। एक्सेस मनी भइदिएको भए अघि मैले गरे जस्तै गर्नु पर्थ्यो है, एक्सेस मनी अघि एलोटमेन्टमा युटिलाइज भएको छ, त्यही भएर यसरी गर्नु पर्यो। त कल्सिन एरिया पैसा नदिने व्यक्तिको राम, 500 सेयरको पैसा दिएन यसले, 500 सेयरको कति रुपियाँ दिएन 45 रुपियाँ दिएन, त 500 × 45 22,500 कति दिएन 22,500 हो। फेरि यहाँ किन यसलाई मैले डाइरेक्टली यहाँ किन निकालेँ, किनभने चाहिँ एक्सेस मनी एलोट के अरे फर्स्ट कलमा युज भएको छ र छैन नि है, युज भएको छैन भने चाहिँ डाइरेक्टली कल्सिन एरिया आउँछ हाम्रो। अगर युज भएको छ भने चाहिँ हामीले यसरी नै निकाल्नुपर्छ 1000 एक्सेस कति कहाँ युटिलाइज भएको थियो भनेर, अघि युटिलाइज भएको हुनाले गरेको हो यो। सो भिडियो धेरै लामो हुन गयो, अब म बढी एक्सप्लेनेसन दिँदैन यसमा, 45 मिनट्सको भिडियो भइहाल्यो, मैले 30 मिनट्सको सोचेको थिएँ। सो लेख्नु होला बिङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड एक्सेप्ट, कति सेयरमा पाउनु भएन, एक्सेप्ट अन 500 सेयर्स है। फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ भयो, तर 500 सेयरमा हामीले पैसा पाएन, यही कुरा भनिदिएको। सो आई होप तपाईँहरूले बुझ्नुभयो होला। सो अलमोस्ट 40 मिनटको भिडियो भइहाल्यो, सो लेन्दी हुन जान्छ। सो यसमा फर्दर केही डाउट छ भने चाहिँ म युट्युबमै हालिदिन्छु, युट्युबमै कमेन्ट सेक्सनमा सोधे पनि हुन्छ। ओके, थ्याङ्क यू।